मुजफ्फर एमाले ने अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। स्थायी समितिको बुधबार बसेको बैठकले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको परिणाम बुझाए लगत्तै माओवादीसँग मिलेर सरकार गठनको दावी गरिने प्रतीक गोकर्ण विष्टले बताए। प्रतिनिधि सभाको समानता पक्षतर्फ विजयी भएका सांसदहरूले शपथ लिन बाँकी रहेकाले दलको नेता चिन्न बाँकी छ। तर उमाले र माओवादी तय शीर्ष नेताहरू बीच ओलीको नेतृत्वमा सरकार गठन गर्न दावी पेश गर्ने सहमति भएको छ। 275 सदस्य प्रतिनिधि सभामा एमाले र माओवादीको प्रष्ट बहुमत छ। एमालेका 121 र माओवादीका 53 जना सांसदहरू रहेका छन्।